देवेन्द्र पाण्डे र भद्रीको बिहे हुने पक्का पक्की जस्तो भइसकेको छ, किनभने यो भिडियो उनीहरूको इंगेजमेन्टको लागि बनाइएको भिडियो, अब उनीहरूको इंगेजमेन्ट चाँडै हुन सक्ने देखिएको छ। भिडियोमा भद्रीलाई कस्तो देखिएको छ कृपया कमेन्ट गर्नु होला। कालो किस मारेली माई बाधे कोरी बनाओ तिमलाई हृदय रेली माई बिताउला जीवन। असनैको रातो साडी चारा अंग्रे गाडी असनैको रातो साडी चारा अंग्रे गाडी किनी दिउला सुनको चुरा बरुरी नै काली आहै ब